प्रधानमन्त्री केपी शर्मा ओलीको बुधबार दोस्रो पटक सफलतापूर्वक मृगौला प्रत्यारोपण भएको छ। मृगौला दाता समीक्षा सङ्ग्रौलाको शल्यक्रिया सकिए लगतै सफलतापूर्वक प्रधानमन्त्रीको मृगौला प्रत्यारोपण भएको डाक्टर प्रेमराज गेवालीले जानकारी दिए। मृगौला प्रत्यारोपणका लागि प्रधानमन्त्री ओलीलाई बुधबार बिहान 10:15 बजे शल्यक्रिया कक्षमा लगिएको हो। चिकित्सकले शल्यक्रिया सम्पन्न गर्न 4-5 घन्टासम्म लाग्ने बताएका छन्। मृगौला प्रत्यारोपण टिममा शिक्षण अस्पतालका अनुभवी चिकित्सकसँगै पहिलो प्रत्यारोपणमा सहभागी 3 जना भारतीय चिकित्सक समेत रहेका छन्। त्रिभुवन विश्व अस्पताल स्रोतका अनुसार 2064 सालमा भारतमा प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपणमा संलग्न सर्जन डाक्टर अनन्त कुमार सहित 2 जना फिजिसियन समेत सहभागी भएका हुन्। ओलीको पहिलो पटक मृगौला प्रत्यारोपण गर्दा शल्यक्रियामा सहभागी भएका भारतीय चिकित्सक अनन्त कुमार यसअघि नै काठमाडौँ आएका थिए। प्रधानमन्त्री ओलीको एउटा मृगौलाले काम गर्न छाडेपछि 2064 सालमा भारतको एपोलो अस्पतालमा पहिलो पटक मृगौला प्रत्यारोपण गरिएको थियो। अस्पतालभित्र शल्यक्रिया भइरहँदा बाहिर नेकपाका नेता कार्यकर्ता शुभचिन्तक र सर्वसाधारण प्रधानमन्त्रीको सफल शल्यक्रिया र स्वास्थ्य लाभको कामना गरिरहेका छन्। प्रधानमन्त्रीको तस्विर अङ्कित प्लेकार्ड प्रदर्शन गरिएका छन्। त्रिवी शिक्षण अस्पतालको एनएक्स मेडिकल वार्डमा प्रधानमन्त्री ओलीलाई राखिएको छ। अस्पताल र आसपासमा बुधबार बिहानैदेखि सुरक्षा व्यवस्था कडा पारिएको छ। सुरक्षाकर्मीको बाक्लो उपस्थिति छ। अस्पतालका छतमा समेत सुरक्षाकर्मी तैनात छन्। शल्यक्रियाका लागि डाक्टर प्रेम गेवालीको टोली र डाक्टर उत्तम शर्माको टोली खटिएको छ। एक टोलीले दाताको शल्यक्रिया गर्ने र अर्को टोलीले प्रधानमन्त्रीको शल्यक्रिया गर्नेछ। शल्यक्रियापछि कम्तीमा 10 दिन अस्पतालमै आराम गर्नुपर्ने प्रारम्भिक सल्लाह चिकित्सकले दिएका छन्। मृगौला प्रत्यारोपणका लागि प्रधानमन्त्री ओली र मृगौला दाता भान्जी पर्ने समीक्षा दुवै सोमबार नै अस्पताल भर्ना भएका हुन्। सोमबारदेखि मङ्गलबार बेलुकासम्म पनि प्रधानमन्त्री ओलीको विभिन्न परीक्षण गरेर शरीरलाई प्रत्यारोपणका लागि अनुकूल बनाइएको थियो। स्वास्थ्यमा समस्या देखिएपछि ओली उपचारका लागि गत भदौमा सिङ्गापुर गएका थिए। त्यहाँ उनले प्लाज्मा फेरेसिस गरिएको थियो। त्यहाँ 15 दिनको बसाइपछि प्रधानमन्त्री स्वदेश फर्केका थिए। त्यसपछि उनी नियमित मृगौला डायलिसिस गर्दै आएका थिए। त्रिवी शिक्षण अस्पतालको उच्च स्रोतले 4:00 बजेपछि शल्यक्रिया र प्रधानमन्त्रीको अवस्थाबारे जानकारी दिने पनि बताएका।